कहाँ कहाँ पुगेका मेरा साथी भाइहरू, सम्झिन्छौ कि सम्झिन्नौ खै हाम्रो हुर्काइहरू। कहाँ कहाँ पुगेका मेरा साथी भाइहरू, सम्झिन्छौ कि सम्झिन्नौ खै हाम्रो हुर्काइहरू। म त अझै यसरी नै बाटैमा पो छु, म त अझै यसरी नै बाटैमा पो छु। कहाँ कहाँ पुगेका मेरा साथी भाइहरू, सम्झिन्छौ कि सम्झिन्नौ खै हाम्रो हुर्काइहरू। म त अझै यसरी नै बाटैमा पो छु। सायद फरक पर्यो हाम्रो जीवन बुझाइहरू, सायद फरक पर्यो हाम्रो जीवन बुझाइहरू। विक्रम सम्वत 2045 साल फागुन 10 गते जन्मिएका महावीर विश्वकर्मा आमा कौशिला घिमिरे र बुबा कृष्ण घिमिरेका जेठा छोरा हुन्। मकवानपुरमा जन्मिएका महावीरको स्थायी ठेगाना राप्ती नगरपालिका 4 सुन्दर बस्ती चितवन थियो। गरिबीको थिचोमिचो र जात व्यवस्थाको बल मिच्याएका बावजुद पनि महावीर सानै उमेरदेखि स्कुल पढ्न गए। विद्यार्थी कालमा नै राजनीतिप्रति चासो राख्ने उनी 7 कक्षामा पढ्दा नै तत्कालीन अनेरा सोभियुमा रहेर राजनीतिक कामहरूमा सहभागी हुन थालिसकेका थिए। गरिबी, अभाव, जात व्यवस्थाको छुवाछुत सहितको दलन र हुकुमी अत्याचारसँग लड्दै भिड्दै र भोग्दै महावीर हुर्किए। बुद्ध शान्ति माध्यमिक विद्यालयमा माध्यमिक शिक्षा हासिल गरेका महावीर स्कुलमा मध्यम स्तरका विद्यार्थी थिए, तर पढाइ बाहेकका अरू कुरामा भने उनी बहुआयामिक थिए। विद्यालयका अधिकांश अतिरिक्त कार्यक्रममा निकै सहभागिता जनाउँथे। बाह्य क्रियाकलापमा अब्बल रहेका महावीरले मेसिन सरह खटिएर किताब घोक्ने र परीक्षाका मार्कसिटमा बढेमानका अङ्क प्राप्त गर्ने विद्यार्थी मात्र हुनुपर्छ भन्ने अवधारणालाई खारेज गरिदिए। रेडियो महावीरको प्रिय चिज थियो। त्यस बखत सहरीय मध्यम वर्गको पहुँचमा रहेको टेलिभिजन राज्यले भूमिहीन बनाएका सुकुम्बासी र त्यसमा पनि पीतमा परेका दलित समुदायका घरमा उपलब्ध हुने कुरा नै थिएन। दलितले घिउ खाँदा त दण्डको भागी गराउने जात व्यवस्थामा आधारित समाजमा तत्कालीन अवस्थामा सो कुरा सम्भव पनि थिएन। महावीर रेडियो पत्रकारिताका शौखिन थिए। चितवनको पहिलो रेडियो सिनर्जी एफएमबाट प्रसारण हुने कार्यक्रम आरजे हन्टमा प्रथम भएका महावीरले 2063 सालमा सोही एफएममा पहिलोपल्ट 15 मिनटको कार्यक्रम चलाए, दलित जागरण। उनको त्यो कार्यक्रम पनि धेरैले मन पराए। उनी रेडियो पत्रकारिताको तालिममा पनि सहभागी बने, तर कथित अछुत समुदायको मान्छे रेडियोमा गएर बोल्नु, अझ दलितकै मुद्दालाई उठान गर्नु वर्चस्वशालीहरूका निम्ति सह्य हुने कुरा नै भएन। महावीरको अद्भुत क्षमताका बावजुद कथित उच्च जातका मिडिया मालिकहरूले उनकै जातलाई अयोग्यताको आधार घोषित गरिदिए र उनी रेडियो पत्रकारिताबाट वञ्चित भए। यद्यपि रेडियो पत्रकारिताको जीवन्त सपनाले उनको मस्तिष्कमा तुफान चलाइ नै रह्यो। एउटा बन्द कोठाबाट बोलेको आफ्नो स्वर सर्वसाधारणको मजेरीमा ब्याट्रीबाट गुन्जिने सानो मेसिनमा बुलन्द बनाएरै छाड्ने हुटहुटीले उनी सिनर्जी एफएमसँग जोडिए। 64 सालको पहिलो संविधान सभा निर्वाचनको सेरोफेरोमा उनले रेडियो चितवनमा फुल टाइमर कार्यक्रम प्रस्तुताको रूपमा आफूलाई उभ्याउन सफल भए। त्यसपछि उनको जीवन कालिका एफएमसँग ठोक्कियो। हालसम्म नचलेको रात्रिकालीन कार्यक्रम चलाउन आएको प्रस्तावमा महावीरले बहकिने मनको खाका पेश गरेर सोही कार्यक्रम चलाए। युवाहरूको बीचमा प्रेमको कुरा गर्नु, मनलाई बेतोडले बहकाइदिनु उनको कार्यक्रमको विशेषता नै थियो। मानिसहरूसँग गफ गरे जस्तै गरेर कार्यक्रममा प्रस्तुत हुनु र मनभित्रसम्म पसेर मानिसहरूलाई भावनामा बहकाउनु उनको कार्यक्रमको चिनारी नै थियो। प्रेम विषयमा आफ्नो धारणा व्यक्त गर्नु, मुक्तकहरू वाचन गर्नु र मुक्तकमै सवाल जवाफ गर्न सक्ने खुबीले उनको कार्यक्रम केही समयमै देशव्यापी सुपरहिट बन्न पुग्यो। बहुसंख्यक युवाहरू माझ रेडियोको दबदबा रहेको समयमा सबैभन्दा प्रिय कार्यक्रमको रूपमा बहकिने मनले आफूलाई उभ्याउन सफल भयो। यही कार्यक्रमले महावीरलाई सेलिब्रेटीकै रूपमा स्थापित गर्यो। कालिका एफएममै रहँदा उनी नेपाल पत्रकार महासंघ जिल्ला शाखा चितवनको संगठित सदस्यको रूपमा पनि कार्यरत रहे। कालिका एफएम छाडेर उनी काठमाडौँमा सामुदायिक सूचना नेटवर्क सिआइएनमा जागिरे बने, तर सिआइएनमा पनि उनले बहकिने मन चलाउन छाडेनन्। उक्त कार्यक्रम लगभग 100 भन्दा बढी रेडियोबाट प्रसारण हुन थाल्यो। महावीर केही समय प्रेस सेन्टरसँग पनि आबद्ध बने। प्रतिरोधी चेतनासहित पत्रकारिताको उनको यात्रा निरन्तर जारी रह्यो। सिआइएनबाट बज्न छोडेको बहकिने मन थाहा सञ्चार नेटवर्कबाट प्रसारित हुन थाल्यो। कार्यक्रमका पछिल्ला श्रृङ्खलाहरू विचार प्रवाहका दृष्टिकोणले पनि ओजनदार बन्दै थिए। बहकिने मन सम्हालिने मनको रूपमा विकास हुँदै थियो। महावीरले मानिसलाई रुन होइन, अब समाजलाई पढ्न र पढेपछि लड्न सक्ने युवा जमात तयार पार्छु भन्ने अठोटले कार्यक्रम चलाउन थालेका थिए।
कमरेड महावीर सञ्चार क्षेत्रका अलावा रङ्गकर्मीको रूपमा पनि अभिनयरत रहे। उनले धेरै नाटकहरू खेले, थिएटरमा प्रस्तुति दिए। किनारको कथा, छिद्र क्यानभास, अवान्तर, चाँदीको घेरा लगायतका नाटकहरू उनले खेलेका यादगार नाटकहरू मध्येका सम्झनालायक नाट्य श्रृङ्खलाहरू हुन्। महावीरको जोस यतिमा मात्र रोकिएन। पछिल्लो पल्ट उनी चलचित्रमा पनि अभिनयरत थिए। जात्रै जात्रा, शुभ लभ, नालापानी लगायतका चलचित्रमा उनको अभिनय रहेको छ। कारखाना भने ओखतीले उपचार गर्छ भन्छन्। सुन्दर साहब, जमदार साहबलाई विश्वास गर्न सकिन्छ कि सेरिनुहुन्छ आफै कि छप्काएर आउनुहुन्छ, तर गद्दारी गर्नुहुन्न। महावीर मूलधारका सिनेमाले प्रस्तुत गर्ने विषयसँग असन्तुष्टि राख्थे। केवल बजारलाई बेच्न सकिने गरी मात्र बनेका सिनेमाले मान्छेहरूको मस्तिष्क समेत प्रदूषित गराउँदै गइरहेकोमा महावीर निरन्तर आलोचना गरिरहन्थे। उनी आफैले पछिल्लो पल्ट सिनेमा लेखनको कार्य पनि अगाडि बढाएका थिए, जसलाई पूरा गर्न उनी असमर्थ रहे पनि हामी उनको सपनालाई साकार पार्न प्रतिबद्ध छौं। यता देशमा संसदवादी छद्म कम्युनिस्टहरूले कथित निर्वाचन मार्फत बहुमत प्राप्त गरे पश्चात डबल नेकपा बनाएर जनतामाथि भ्रमको खेती गरिरहेकै समयमा दलाल पुँजीवादी संसदीय व्यवस्थाबाट नेपाली मुक्तिकामी जनताको हित हुन सक्दैन भन्ने निचोडका साथ 22 वैशाख 2075 कार्ल मार्क्सको 200औं वार्षिकीको विशेष सन्दर्भमा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल निर्माण अभियानको गठन गरिएको थियो। 51 सदस्यीय पार्टी निर्माण अभियानमा महावीर पनि जुझारु र ऊर्जावान ढङ्गले सहभागी बने। शोषितहरूका, पीडितहरूका र सर्वहाराका दुःखहरूलाई चिहानघारीमा पुर्याउने यात्राका सारथी बने महावीर। नेपाली तथा भारतीय समाजको वर्ग निर्माणमा मुख्य भूमिका जात व्यवस्थाले खेलेकाले जात व्यवस्था उन्मूलनलाई पनि पार्टीले गम्भीरतापूर्वक नयाँ ढङ्गले संश्लेषण गर्यो। कमरेड महावीर जात व्यवस्था उन्मूलन मोर्चाको सचिवको रूपमा जात व्यवस्था विरोधी गतिविधिहरूमा सशक्त ढङ्गले खटिरहे। ऊर्जाशील युवाहरूलाई क्रान्तिमा लामबद्ध पार्न उनी देश दौडाहामा कुदिरहन्थे। यसैबीच 2077 जेठ 10 गते रुकुम पश्चिम चौरजहारीमा अन्तर्जातीय प्रेम गरेकै आधारमा नवराज विक लगायतका 6 जनालाई लखेटी हत्या गरियो। यसले नेपाली समाजको जात व्यवस्थामा आधारित शक्ति संरचनालाई अन्तर्राष्ट्रिय स्तरमा समेत छताछुल्ल हुने गरी पोखिदियो। महावीर विश्वकर्माकै अगुवाईमा जात व्यवस्था उन्मूलन मोर्चाले यस विरुद्ध निरन्तर सङ्घर्ष छेड्यो। कुनै समय सेलिब्रेटी बन्ने दौडमा रहेका महावीर यस घटनाबाट निकै विचलित भएर मध्यमवर्गीय जीवन बाँच्ने सपनामाथि लात बजार्दै उनी भुइँ मान्छेलाई निरन्तर दुःखको अनन्त भुमरीमा फसाइराख्ने यो व्यवस्थाकै चिहान खन्न हिँडे। जात नमिल्ने बित्तिकै प्रेम गर्न नपाउने, जात नमिल्ने बित्तिकै विवाह गर्न नपाउने, एकले अर्कोलाई रोज्दाखेरि पनि भन्ने, यदि यही सामाजिक सद्भाव हो भने यो भत्काउनु आवश्यक छ र यो हामी भत्काउँछौँ। यदि उनीहरूले भनेको जस्तो, यहाँका शासकहरूले भनेको जस्तो सामाजिक सद्भाव यही हो भने यो भत्किनुपर्ने आवश्यकता छ र यो हामी भत्काउँछौँ यो। उनी पूर्णकालीन राजनैतिक कार्यकर्ता बनेर समाजका दुःखहरू अन्त्य गर्ने अभियानमा लामबद्ध बने। बेतिथि विरुद्ध बारुद बनेर पड्किन थाले। अन्यायका विरुद्ध भरभराउँदै चिङ्गारी बनेर सल्किन थाले। उनी भुइँमान्छेका जीवनसँग सम्बन्धित कवितामा परिवर्तनको दमदार आह्वान गर्थे। जनताको खुन चुसेर मोटाएका शासकहरूको सत्ता खोसेर आम सर्वहारा जनताको हातमा ल्याउने प्रतिबद्धता उनले कविता र मुक्तक मार्फत निरन्तर गरिरहन्थे। उनले लेखेका कविताले हुङ्कार बोल्थ्यो। यो पाजी व्यवस्थाको हर्ताकर्ता रहेको शासकको करतुत विरुद्ध बारुद बमन गरिरहन्थ्यो। राम्रो जागिरे बन्ने, सेलिब्रेटीको जीवन बिताउने र मध्यमवर्गीय जिन्दगी बाँच्ने सपना देखेका महावीरले जब समाजका दुःखहरू बुझ्न थाले तब त्यसलाई अन्त्य गर्ने राजनीतिक विचारधारा पक्रिए। उनीसँग पुँजीवादी बजारमा बेच्नका निम्ति सुगठित शरीर थियो। मानवीय प्रतिभालाई पैसामा किनेर नाफामा बेच्न हानथाप गरिरहेका धनपतिहरू उनको स्वर किन्न खोज्थे। तर महावीर हरेक कुरालाई बिकाउ मालको रूपमा परिणत गरिदिने बजारीय उपभोक्तावादका कट्टर आलोचक रहे। महावीरको फेसबुक पेजका फलोअर्सलाई आधार मान्ने हो भने पनि उनी सेलिब्रेटी थिए। तर कथित सेलिब्रेटीहरू जस्ता विचारविहीन उनी थिएनन्। सामाजिक घटना र समस्याहरूमा मुखमा बुझो लगाएर बस्नु महावीरको चरित्र थिएन। अन्याय र अत्याचार विरुद्ध महावीर बम बनेर पड्किन्थे। असमानता विरुद्ध आगो ओकल्नु उनको चरित्र थियो। कहिले मन्दिर पस्न खोज्दा मारिएका भीम विश्वकर्माहरूको न्यायको निम्ति आन्दोलित हुन्थे त कहिले प्रहरीको काल कोठरीमा निर्ममतापूर्वक मारिएका सुन्दर हरिजनदेखि कोठा खोज्दा छुवाछुट खेप्नु परेका रूपा सुनारहरूको पक्षमा निरन्तर महावीर सडकमै हुन्थे। कहिले रुबी खानहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइती घरमा धर्ना बस्थे त कहिले एमसीसी विरुद्धको आन्दोलनको अग्रपङ्क्तिमा विदेशी साम्राज्यवाद विरुद्ध नारा लगाउँदै मुट्ठी कस्थे।
कहिले नेहारिकाहरूको न्यायको निम्ति कुर्लिन्थे, कहिले मिटर ब्याजी साहुले किसानहरूमाथि चलाएको लुटका विरुद्ध विचारको फायर खोल्थे, कहिले जनताले भोट दिए व्यवस्थाले महँगी भन्दै कथित पुँजीवादी व्यवस्थाले आयोजना गरेको निर्वाचन तथा त्यसको प्रतिफलको रूपमा प्राप्त मूल्यवृद्धि विरुद्ध सङ्गठित रूपमा सडकमा उत्रिन्थे। भुइँ मान्छेका दुःखहरूलाई अनुभूत गर्दै दुःखहरू अन्त्यको क्रान्तिकारी बाटोमा लाग्न उनी युवाहरूलाई हर हमेसा हौसाइरहन्थे। आफ्नो निम्ति जीवन्त नालीको किराले पनि बाँच्छ, एक बारको जीवन्त तमाम दुःखहरूको अन्त्यका निम्ति पो लगाउने त साथी भन्दै स्पष्ट विचार राख्ने र अरूलाई पनि यसैका निम्ति प्रोत्साहित गर्ने महावीर समाजको सुस्तरी सुधार होइन, जरैदेखि क्रान्तिकारी रूपान्तरण गर्नुपर्ने विचारमा पछिल्लोपल्ट दृढतापूर्वक अविचलित थिए। यो समाजलाई मान्छे बाँच्न लायक बनाउन आफूले जिन्दगी अर्पिने प्रतिबद्धता सामाजिक सञ्जालमा दोहोऱ्याइरहन्थे महावीर। जात व्यवस्था, पितृसत्ता र मानव निर्मित सम्पूर्ण भेदभावको अन्त्य यो व्यवस्थाले गर्न सक्दैन भन्दै बहुसङ्ख्यक उत्पीडितहरूलाई आफ्नो क्रान्तिकारी व्यवस्था आफै बनाउन ऊर्जा दिइरहन्थे। त्यसकै श्रृङ्खलामा पूर्व पश्चिम दौडिरहने महावीर हामीहरूका ऊर्जाका स्रोत थिए। अघाएकाहरूले ठिकठाक देखिरहेको समाजलाई भोकाएकाहरूको आँखाबाट हेरेर भताभुङ्ग भनिरहेको एक असन्तुष्ट पात्र अहिले हामीसँग छैनन्, तर हामीसँग उनले देखेका सपनाहरू छन्। भत्काउन लायक सामाजिक कुव्यवस्था छ। आम श्रमिकहरूका दुःख अन्त्य गर्न महावीर जुन बाटोमा हिँड्दै थिए त्यसलाई गन्तव्यमा पुर्याउने अभिभार हामी सचेत क्रान्तिकारीहरूको काँधमा आएको छ। उनले सल्काएको चिङ्गारीलाई डडेलोको रूपमा विकसित गर्नु छ र बनाउनु छ यो अध्यारो व्यवस्थाको चपरी मुनिको बास। सिङ्गो मानव जातिको मुक्तिको निम्ति महावीर हिँडेको गोरेटोलाई गन्तव्यसम्म पुर्याउन र बहुसङ्ख्यक उत्पीडित मानिसमाथि हुने सबै प्रकारका अन्याय, असमानता र दमनको अन्त्य गर्न सर्वहाराको पक्षबाट हामी निरन्तर लडिरहन्छौँ। महावीर हिँडेको मुक्ति र परिवर्तनको मार्गमा हिँड्न हामी त मुट्ठी उठाएर सङ्कल्पित छौँ। के तपाईँ तयार हुनुहुन्छ?